बूढ़ी गण्डकी जल विद्युत परियोजना बारे पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले दिएको अभिव्यक्तिप्रति काङ्ग्रेसले अनुसन्धानको माग गरेको छ। भट्टराईले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा समेतले अरबौँ कमिसन लिएको भनी दिएको आरोप प्रमाणसहित पुष्टि गर्न काङ्ग्रेसले चुनौती पनि दिएको छ। भट्टराईले केही दिन पहिले गोरखामा भएको समाजवादी पार्टीको कार्यक्रममा बूढी गण्डकी जलविद्युत परियोजना प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री देउवाले अरबौँ रकम कमिसन खाएर अलपत्र पारेको आरोप लगाएका थिए। उनले आफूसँग त्यसको प्रमाण समेत रहेको दावी गरेका थिए। सभापति देउवामाथि भट्टराईले लगाएको उक्त आरोपको खण्डन गर्दै काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले आइतबार विज्ञप्ति जारी गरेका छन्। बूढी गण्डकी जलविद्युत परियोजना कमिसनका कारण अलपत्र पारिएको र त्यसमा नेपाली काङ्ग्रेसका सभापति समेतको संलग्नता रहेको भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिनुभएको अभिव्यक्तिलाई नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक लिएको छ, उनको विज्ञप्तिमा लेखिएको छ। देउवाले कमिसन लिएको कुरा प्रमाणसहित पुष्टि गर्न पनि काङ्ग्रेस प्रवक्ता शर्माले भट्टराईलाई चुनौती दिएका छन्। उक्त विषयबारे अख्तियारले गहिरो अनुसन्धान गर्नुपर्ने शर्माको भनाइ छ।